नमस्ते अनि हैप्पी गुड मर्निंग डिएक्सएन र संपूर्ण इस यूट्यूब चैनल हेरेर बस्नु हुने तमाम मेरा इष्ट मित्र लगायत आफन्तजन हैन संपूर्ण इस यूट्यूब चैनल हेरेर बस्नु हुने तमाम संपूर्ण व्यक्तित्वहरुलाई चाहिँ म हृदयदेखि नै नमन का साथ नमस्ते भन्न चाहन्छु र मलेसियामा आज यो 15औं दिन लकडाउनको 15औं दिन हो र लकडाउन सँगसँगै रूम भित्रै बसिरहेको छु र रूम भित्रै बसिरहन आग्रह छ र यहीमै यसैमै सुरुचि छ कि कोरोना भाइरसबाट बस्नको लागि यही नै सुरुचि छ लकडाउन भनेकै रूम भित्रै बस्ने हो हैन रूमदेखि बाहिर ननिस्कनको लागि चाहिँ लकडाउन भनेको हो हैन त्यही भएर चाहिँ लकडाउनको पालना गर्दै छौँ र गरिराखेका पनि छौँ र सम्पूर्ण हाम्रो इष्टमित्र आफन्तजन सम्पूर्ण मित्रजनहरूले पनि आफ्नो सुरक्षा आफै गराउनु भएको छ होला लकडाउनको पालना गरिरहनु भएको छ होला पनि भन्न चाहन्छु र यस्तै हो अहिलेको समय र अहिलेको मौसम एकदमै नाजुक अवस्था छ र तपाईँ हामी आफूले आफूलाई पनि थाहा छ र भनिराख्नु पर्ने पनि छैन होइन हरेक व्यक्तित्वहरूले पनि हजुरहरूलाई चाहिँ भनिराख्नु भएको छ होइन हाम्रो नेपालमा चाहिँ अहिले चाहिँ एकदमै हालत पनि नाजुक छ किनकि हरेक घटनाहरू भइराखेका छ होइन जो व्यक्तिहरू खान पाएको छैन त्यही व्यक्तिहरूलाई होइन एउटा सेवा सुविधा दिन गएको मान्छेहरूलाई पनि एकदमै घटना भइरहेको छ होइन मार्ने कुट्ने गरिरहेका छन् होइन आफ्नो देशमा पनि यस्तो छ कहिले विकसित र कहिले सुधार हुन्छ होइन त्यही भएर चाहिँ आफूले आफूलाई पहिला चाहिँ एकदमै सुधार गर्नुहोस् आफूले आफूलाई चाहिँ एकदमै परिवर्तन गर्नुहोस् ताकि भोलिका दिनहरूमा यस्तो दिनहरू नआओस् भन्न चाहन्छु र धेरै कुरा त गर्न मन लागेको छैन बट चाहिँ लकडाउनको समय हो काम पनि छैन होइन कम्पनीभित्र गएर काम गर्नलाई पनि एकदमै छैन कम्पनी सबै बन्द छन् त्यही भएर पनि यस भिडियो सँगसँगै अलिकति टाइम पास पनि होला र तपाईँहरूको माया र साथ र सपोर्ट पाइराखेको छु होइन हजुरहरूलाई पनि एकदमै भिडियो हेर्न इच्छुक रहनुहुने मेरा मित्रहरूमा होइन उहाँहरूलाई पनि यस्तै यस्तै भिडियोहरू चाहिँ म बनाएर चाहिँ युट्युबमा चाहिँ अपलोड गर्दैछु र उहाँहरूलाई पनि टाइम पास होस् र मलाई पनि टाइम पास होस् भन्नको लागि चाहिँ म चाहिँ यसरी चाहिँ भिडियो बनाइरहेको छु र पक्कै पनि मलाई थाहा छ हजुरहरू पनि एकदमै लकडाउनको पालना गर्नुहोला पनि भन्न चाहन्छु र धेरै कुरा नगरौँ ताकि सबैलाई थाहा भएकै कुरा हो होइन स्वास्थ्यलाई ख्याल गर्नुहोस् आफ्नो स्वास्थ्य राख्नुहोस् स्वास्थ्य भयो भनेपछि तपाईँ जीवनमा हरेक काम र सङ्घर्ष र गुजारा गर्न सक्नुहुन्छ यदि स्वास्थ्य नै भएन भने तपाईँ केही पनि गर्न सक्नुहुन्न भन्न चाहन्छु र यही भन्दै म यस भिडियोलाई चाहिँ म बिदा हुन चाहन्छु र फेरि यस्तै यस्तै भिडियो लिएर चाहिँ म उपस्थित हुनेछु भन्दै अहिले भने म बिदा हुन चाहन्छु नमस्ते गुड मर्निङ फेरि भेटौँला अर्को भिडियोमा।